एकाएक तिहार सकिए लगत्तै कास्की अदालतले रवि लामिछाने रिहाई बारे गर्यो यस्तो फैसला। 10 दिनपछि बढाएका दम्पति हत्या बारे सिआइबीलाई ठुलो सफलता। फेरि भर्खरै अर्का खाँचीमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु। थाई एसियाको भैरवा बैंकक उडान सुरु। इन्टरपोलको महासभामा भाग लिन प्रहरी महानिरीक्षक बेलायत प्रस्थान। तनहुँमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। फेरि भर्खरै एकजना महिला मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। गढी माई मन्दिरमा दर्शनार्थीको सिक्री चोर्ने 3 जना पक्राउ। पर्खाल भत्किएर मजदुरको मृत्यु। एकाएक प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा बीच चर्का चर्की। एमाले र काङ्ग्रेसको गठबन्धन फुट्ने लगभग पक्का पक्की। दक्षिण कोरियाले अब 5 क्षेत्रमा कामदार लैजाने। तिहार सकिए लगत्तै एकाएक काठमाडौँका मेयर बालेन शाहले पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। र भक्तपुरमा बसले ठक्कर दिँदा बाइकमा सवार महिलाको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टी लदबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, बडी केदार गाउँपालिका 2 अन्तर्गत सहजपुर बोगटार सडक खण्डको चिन्नेमा एकजना महिला मृतक अवस्थामा फेला परेकी छिन्। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार 55 वर्षे भागा देवी भाटको शव सडकबाट करिब 100 मिटर तल भिरालो जमिनमा घोप्टो परेको अवस्थामा भेटिएको हो। उनी आफ्नो घरबाट माइती जाने क्रममा रहेको जनाइएको छ। स्थानीयहरूका अनुसार उनी लामो समयदेखि उक्त रक्तचापले पीडित थिइन्। महिला मृतक फेला परेको खबर पछि घटनास्थलमा प्रहरी टोली पुगेर घटनाबारे अनुसन्धान थालेको छ। प्रहरीका अनुसार घटनाका बारेमा मृतकका आफन्तलाई जानकारी गराइएको छ र घटनास्थलमा आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। त्यस्तै दर्शकबिन, थाई एसिया एयरलाइन्स बैङ्ककका भैरवा बैङ्कक उडान सुरु भएको छ। बिहान 6:55 बजे थाई एसियाको विमान चालक दलका 7 सदस्यसहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। सुरुमा परीक्षण उडानका क्रममा चालक दलका सदस्यसहित थाई एसियाको एयरबस A320 गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। विमानस्थलका सूचना अधिकारी विनोद सिंह राउतले भने अब 23 कार्तिकदेखि सातामा 2 पटक नियमित उडानको तालिका रहेको छ। थाई एसियाको विमान भैरवामा विमानस्थलका कर्मचारीसहित सुरक्षाकर्मी, अध्यागमनका कर्मचारी र त्यहाँका पर्यटन व्यवस्था व्यवसायीले स्वागत गरेका थिए। थाई एयर एसियाको केही दिन अघि मात्र भैरवा र पुनः उडान काठमाडौँ सुरु गर्न अनुमति पाए लगत्तै उडान सुरु भएकाले टिकट बिक्री लगायत बजार प्रबन्धनको काम भएको थियो।
भैरवाबाट बैंकक तर्फ एकतर्फी शुरुआती भाडा दर ₹12,000 रहेको जनाइएको छ। एयर एसियाको यो विमान बिहान 7:40 बजे बैंकक प्रस्थान गरिसकेको छ। त्यस्तै दर्शकबिन अर्घाखाँचीको डिबर्नामा कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सन्धि खर्क नगरपालिका 11 को ढुङ्गे देउरालीमा भारतीय नम्बर प्लेट HR55AU8793 नम्बरको कार दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। माला रानीबाट सन्धि खर्क आउँदै गरेको अवस्थामा उक्त गाडी दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। भिरालो र अप्ठ्यारो बाटो भएकाले उद्धारमा कठिनाई भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डिएसपी चक्र बहादुर मल्लले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन बरियापुर स्थित विश्व प्रसिद्ध गढीमाई मन्दिरमा दर्शनार्थीको सुनको सिक्री चोर्ने पर्साका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगंज महानगरपालिका 16 बस्ने शम्भु राय, सन्दीप राय र पर्सा पकौया मैपुर गाउँपालिका 5 का पवन यादव रहेका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रकाश सापकोटाले जानकारी दिनुभयो। मन्दिरमा आएका एक दर्शनार्थीको सुनको सिक्री चोरी भएको थियो। पछि मेलामा जडान गरिएको सिसिटिभीमा हेर्दा तिनैजनालाई पहिचान गरी सोही आधारमा पक्राउ गरिएका प्रहरीलाई उद्धत गर्दै महागढीमाई नगरपालिकाका प्रमुख उपेन्द्र यादवले जानकारी दिनुभयो। उनीहरूमध्ये एकजना आज र एक दर्शनार्थीको प्यान्टको खल्तीबाट पैसा झिक्दै गरेको अवस्थामा पक्राउ गरिएको प्रहरी प्रवक्ता सापकोटाले जानकारी दिए। गढीमाई मेला असोज 17 गते घटनास्थापनाको दिनदेखि नै विधिवत रूपमा सुरु भएता 4 दर्शनार्थीको सुनको सिक्री चोरी भएकोमा 4 जनालाई पक्राउ गरिएको छ। मेलामा सुरक्षाका लागि 20 ठाउँमा सिसिटिभी जडान गरिएका र 10 वटा थप्ने काम भइरहेको मेला सञ्चालक तथा व्यवस्थापन मूल समितिका अध्यक्ष एन महागढीमाई नगरपालिकाका प्रमुख यादवले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी वसन्त अधिकारीले मेला अवधिभर सुरक्षाको यथोचित प्रबन्धन गरिएकाले ढुक्क भएर मेला हेर्न दर्शनार्थीहरूलाई आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन मध्यपुर थिमी नगरपालिका 4 चार्दो बाटोमा आइतबार मोटरसाइकल र बस एकापसमा ठोकिएर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। भक्तपुरबाट काठमाडौँतर्फ जाँदै गरेको BAP01006-2996 नम्बरको मयूर यातायातको बस र सोही दिशातर्फ जाँदै गरेको बागमती प्रदेश 02028-0539 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा मोटरसाइकलको पछाडि सवार सागु नारायण सात बागेश्वरी बस्ने 45 वर्षीय अप्सरा फुयालको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते उनको भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीले बस र मोटरसाइकल सहित दुवै चालकलाई नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन सर्लाईमा निर्माणित घरको पर्खाल भत्किएर एकजना मजदुरको मृत्यु भएको छ। उक्त घटनामा एकजना घाइते भएका छन्। बरथुवा नगरपालिका 7 मा राजनारायण शाहको निर्माणित घरको पर्खाल भत्किएर च्यापिदा बसवरिया गाउँपालिका 3 बगलका 17 वर्षीय रबिन माझीको मृत्यु भएको इलाका प्रहरी कार्यालय बरथुवाका प्रहरी नायक उपेक्षक गौतम खड्गाले जानकारी दिए। घाइते माझीको बरथुवा बजार स्थित बेनस अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। सोही घटनामा परेर बरवरिया गाउँपालिका 3 क्याम्पस चोकमा 19 वर्षीय विकास महतो घाइते छन्। उनको बरथुवा स्थित ह्याप्पी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन
कञ्चनपुरको लालझाडी गाउँपालिका एक बिनबारीमा 10 दिन अघि भएको हत्याको घटनामा प्रहरीले अझै सुराग भेटाएको छैन। कार्तिक 9 गते बिनबारीका 46 वर्षीय रमेश बडियाल र उनकी श्रीमती 43 वर्षीय कमला घरमै मृतक फेला परेका थिए। दुवैको शव अनुहार र टाउकोमा घाउ चोट लागेको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको संयुक्त टोलीले अनुसन्धान गरिरहेको छ। यद्यपि घटनाबारे प्रहरीले अहिलेसम्म कुनै सुराग फेला पारेको छैन। 10 दिन बिते पनि उक्त घटनाबारे प्रहरी अहिलेसम्म कुनै क्लु फेला पार्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी उमेश जोशीले घटनाको अनुसन्धान भइरहेको जानकारी दिए। अनुसन्धानको क्रममा गाउँलेहरूसँग सोधपुछ भइरहेको डिएसपी जोशीले जानकारी दिए। गाउँलेसँग सोधपुछ भएपछि अहिलेसम्म सुराग नभेटिएको बताएका छन्। अहिलेसम्म क्लु फेला पारेको छैन। सोधपुछ कार्य भइरहेको छ। शङ्कास्पद व्यक्ति र मृतकको कल डिटेल पत्ता लगाउने काम भइरहेको छ। उनले भने, समुदायबाट हत्यासम्म सम्बन्धित सूचना जुटाउन समस्या भइरहेको उनले बताएका छन्। सूचना दिन मान्दैनन्, त्यसकारण अनुसन्धानमा चुनौती छ। डिएसपी जोशीले भने, समय लाग्छ तर अपराधीलाई हामीले खोजेरै छोड्ने हौँ। नयाँ क्लु भने फेला परेको छैन। पोस्टमार्टम रिपोर्टमा पनि बढाएका दम्पतिको चोटकै कारण मृत्यु भएको खुलेको छ। कार्तिक 9 गते बिहिबार बिहान कमलाको शव खाटमुनि भेटिएको थियो भने रमेशको शव खाटमै थियो। घटना हुँदा रमेशले सङ्घर्ष गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यद्यपि घटना ठिक कति बेला भएको भनेर अझै यकिन हुन नसकेको डिएसपी जोशीले बताए। 10 दिनसम्म पनि अपराधी पत्ता नलाग्दा स्थानीय तर्सित भएका छन्। बिनवारीमा रमेश बडियालको संयुक्त परिवारको बसोबास छ। दाजुभाइ छोरा भतिजा लगायतका परिवारका सबै सदस्य त्यहीँ बस्छन्। संयुक्त घर हुँदा 2 किलोमिटर टाढा सुगडामा रमेशले मदिरा र मासु पसल सञ्चालन गरेका थिए। सानो घरमा रहेको पसलमा उनकी श्रीमती कमलासँगै बस्थे। त्यही घरमा घटना भएको हो। घटनाका दिन बडियालको जेठो छोरा निरज पनि साढे आठ बजेसम्म आमा बुबासँग थिए। त्यसपछि निरज आफू बस्ने संयुक्त घर फर्के। सोही राति 9:30 बजेतिर अर्कै गाउँका एकजनाले मृतक रमेशसँग फोनमा कुरा गरेको देखिएको छ। यसबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुरमा मोटरसाइकल दुर्घटनामा एकजना युवकको मृत्यु भएको छ। बन्दीपुर गाउँपालिका 5 याम्पा फाँटमा आइतबार बिहान मोटरसाइकल दुर्घटना हुँदा युवकको मृत्यु भएको हो। तनहु प्रहरीका अनुसार मृत्यु हुनेमा महोत्तरी जिल्ला जलेश्वर नगरपालिका घर भई हाल ब्यास नगरपालिका 2 दमौलीमा बस्दै आएका 22 वर्षीय सुमित शाह हुन्। उनले चलाएको बागमती प्रदेश 02-002-003-9942 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा शाहको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक सडकदेखि करिब 15 मिटर तल भेटिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक विकास पासवानले जानकारी दिनुभयो।